कान्जीवार 1939 टु 45 भएको थियो दोस्रो विश्वयुद्ध, जापान र बेलायत बिच भएको विश्वयुद्धमा धेरै मानिसले वीरगति प्राप्त गरेका थिए त्यतिखेर। त्यस अवसरमा धेरै नेपालीहरूको ज्यान गयो। बेलायतको तर्फबाट जापानसँग लडाइँ गर्दा नेपालीहरूले बेलायतको सपोर्टमा युद्ध गरेका थिए। त्यो युद्धको बेला धेरैको ज्यान गएको थियो। त्यही ज्यान गएको अवसरमा यहाँ धेरै शालिगहरू निर्माण गरिएको छ। यो वीरगति प्राप्त गर्नुहुने महानुभावहरूको शालिग हो। त्यतिखेर बनाइएको यो शहीद पार्कमा छौँ अहिले हामी। त्यो युद्धमा मारिएकाहरूको स्मृतिमा बनाइएको शालिगमा छौँ अहिले हामी। यही शालिगमा नेपालीहरू लगायत धेरै यो विदेशीहरूको पनि ज्यान गएको थियो। यहाँ करिब 35,000 बढी व्यक्तिहरूको ज्यान गएको थियो। त्यसको सम्झनामा, वीरगति प्राप्त गर्ने महानुभावहरूको सम्झनामा बनाइएको यो शहीद पार्क हो। होइन, उन्नाइस सय चौध 1990 पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा ज्यान गुमाउनेहरूको, विशेष गरेर दोस्रो विश्वयुद्धमा ज्यान गुमाउनेहरूको नाममा बनाइएको यो मेमोरियल पार्क इन सिङ्गापुर। नेपालको सिंहबहादुर गुरुङ चाहिँ 17 चाहिँ यहाँ आएर युद्ध गर्दा चाहिँ उहाँको ज्यान गएको देखिन्छ। यो सबै नेपालीहरू हो। गुरुङ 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 थापा थापा गुरुङ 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 थापा गुरुङ। हेर्नुहोस् त यहाँ धेरै नेपालीहरू ज्यानको गुमाएको अवस्था हो यो ठाउँमा। यो नेपालीहरूको हो। यो थापा, यहाँ थापा गुरुङ थापा गुरुङ वेयर इज नेवार नेवार यहाँ चाहिँ यामबहादुर नेवारको चाहिँ यहाँ चाहिँ 22 वर्षको हुँदा यहाँनेरि आउँदा बेलायतको तर्फबाट उहाँहरूले बेलायतलाई जिताउनुपर्छ भनेर जापानसँग युद्ध गर्दा उहाँको 22 वर्षको उमेरमा चाहिँ ज्यान गएको थियो यो ठाउँमा। अधिकांश थापा र गुरुङ पाइयो भने राई, यहाँ राई पनि पाइयो, बुरा पनि पाइयो। गुरुङ थापा ठकुरी हेर्नुहोस् त त्यो सबै ज्यान गुमाउनेको हो। यहाँ थापा गुरुङ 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 राणा थापा यो अधिकांश नेपालीहरूको हो। यहाँ अधिकांश थापा गुरुङको पाइयो, केही राई पनि पाइयो। यहाँ ज्यान गुमाउनेहरू यहाँ धेरै नेपालीहरू सबै यहाँ 1939 1945 भएको दोस्रो विश्वयुद्धमा धेरैको ज्यान गुमाएको हो। यहाँ चाहिँ यस्तो लेखिएको छ, ब्रिगेड अफ गोर्खाजको गोर्खा अधिकृतहरू, जवानहरू, उहाँहरूका धर्म पत्नीहरू तथा बालकहरूका अन्तिम संस्कार पहिले पाखिर पान्जाङ र उल पान्दानमा सम्पन्न भएको र हाल उहाँहरूको अस्थि अवशेष यस बगैँचामा स्मृति स्वरूप राखिएको भनेर लेखिएको छ यहाँ। नेपालीहरू
त्यो सबै नेपाली यहाँ राई यहाँ थापा यहाँ लिम्बू लिम्बू पनि पाइयो यहाँ थापा यहाँ थापा यहाँ गुरुङ छेत्री थापा गुरुङ गुरुङ लिम्बू गुरुङ रोक्का गुरुङ सार्की पनि रहेछ बमबहादुर सार्की भन्ने पनि पाइयो यहाँ लिम्बू दुर्गा थापा राई लिम्बू राणा गुरुङ थापा थापा तामाङ तामाङ पनि पायौँ हामीले तामाङले पनि ज्यान सार्की दुर्गा बहादुर सार्की सार्की लिम्बू लिम्बू गुरुङ राई लिम्बू गुरुङ थापा अधिकांश यहाँ गुरुङ थापाको ज्यान गएको रहेछ केही नेवारहरू पनि पायौँ हामीले एकजना नेवार देख्यौँ भने थापा छेत्री सार्की लगायत सबैले चाहिँ यो ज्यान गुमाएको यस ज्यान गुमाएको हामीले यहाँ उहाँहरूको नाम वाचन गऱ्यौँ यहाँ चाहिँ करिब 35,000 बढी को ज्यान गएको थियो यस क्षेत्रमा उहाँहरूको स्मृतिमा बनाइएको यो विशाल शालिक हो यो उहाँहरूको सबैको मेमोरीमा बनाइएको हो अत्यन्तै ठुलो पार्क रहेछ यो सिङ्गापुरमा बनाइएको हो सिङ्गापुरको पार्क म देखाइरहेछु तपाईँहरूलाई धेरै देश 35,000 मान्छेको देहान्त भएको थियो वीरगति प्राप्त गर्नुभएको थियो त्यही वीरगति प्राप्त गरेको 35,000 बढी यहाँ शहीदहरूको नाममा चाहिँ यहाँ यसरी उहाँहरूको सम्झनामा यहाँ प्राप्त गरे हो यो यसरी बनाइएको हो यहाँ चाहिँ अधिकांश नेपालीहरूको नाममा थापा गुरुङ सिंह सोल्डर घरती राणा राणा थापा राणा राणा थापा गुरुङ लिम्बू लगायत सबैको नाममा चाहिँ यहाँ बनाइएको छ यसरी सम्झनामा धेरैजसो यहाँ यसरी बनाइएको छ यो चाहिँ एकदम ठुलो पार्क हो यो ठुलो पार्कमा चाहिँ यसरी बनाइएको छ यो चाहिँ विभिन्न देशबाट चाहिँ यहाँनिर युद्ध गर्न आउनेहरूको नाममा बनाइएको हो यहाँ चाहिँ वर्षको एक दिन चाहिँ ठुलो यो उहाँहरूको सम्झनामा यहाँ कार्यक्रम हुने गर्छ नेपाली दुई ट्रक दुई गाडी जति सिङ्गापुरको आर्मी अथवा सिङ्गापुर पुलिसका मान्छेहरू यहाँ आएर उहाँहरू जति गोर्खाजहरूलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ उहाँहरूले यहाँ सबैको नामहरू लेखिएको छ यहाँ यसरी बनाइएको छ पोल पोल वान पोल टू भनेर यसरी राखिएको छ No, she's here. All the way to this.
शेर्पा अल्सो शेर्पा इज टी या शेर्पा इन्डिया यहाँ चाहिँ नेपालीहरू सबै यहाँ हेर्नुहोस् त यो नेपालीहरू ज्यान गुमाउनेहरू थापा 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 गुरुङ थापा गुरुङ लिम्बू थापा युसुफ पनि छ सिंह ज्यान गुमाउने नेपालीहरूको नाममा चाहिँ यहाँ बनाइएको यो शहीद पार्क हो. नेपालीमा भन्ने नि शहीद पार्क मेमोरियल पार्क भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ शहीद पार्क. यो शहीद पार्कमा चाहिँ द डाई फर द अल फ्री मेन भन्ने छ. इनोने सबै स्वतन्त्र लोकके लिए अपने पाड दिया भनेर चाहिँ हिन्दीमा भनिएको छ. चाहिँ नेपालीहरू हो. यो नेपालीहरू विभिन्न 19 हजुर जति पनि अब यिनीहरू अब यिनीहरूको नाममा कि शहीदहरूको नाममा चाहिँ एन्ज्याक डे भन्छ. कमनवेल्थ कन्ट्री भनेको चाहिँ जति पनि पहिला ब्रिटिसले राज्य गर्यो नि हो त्यो चाहिँ बाँड्छ के त्यसको चाहिँ पैसा तिर्ने अनि यहाँ सबैलाई यहाँ वर्ल्डको मान्छे आउँछ. एन्ज्याक डे वर्षको एक दिन चाहिँ यहाँ रमाइलो हुन्छ अथवा सम्झनामा उहाँहरूको सम्झनामा चाहिँ एक दिन नेसनल राष्ट्रले नै मनाइदिन्छ. जति पनि यो विश्वयुद्धमा सहभागी देशहरू छ ऊ देशको नेपालको तर्फबाट पनि आउँछ. ए गोर्खाली अफिसरहरू आएर यहाँ अनि यहाँ चाहिँ पुरै उहाँहरूको सम्झनामा एक दिन चाहिँ ठुलो शोक धुन नेपालमा भने नि शोक धुन अथवा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम यहाँ रहन्छ. यसमा उहाँ चाहिँ 1945 सेप्टेम्बर 26 तारिकको दिन चाहिँ उहाँले वीरगति प्राप्त गर्नुभएको रहेछ. 22 वर्षको उमेरमा उहाँको देहान्त भयो, वीरगति प्राप्त गर्नुभयो. उहाँले बेलायतको तर्फबाट युद्ध गर्दा लाउरे गोर्खा भेड पल्टनमा आउनुभएको थियो. त्यसतर्फमा जापानसँग युद्ध गर्दा गर्दै उहाँको वीरगति प्राप्त गर्नुभयो. उहाँ यमबहादुर नेवार हुनुहुन्छ. त्यसै गरी 17 वर्षको उमेरको यहाँ हुनुहुन्छ, सबैभन्दा कान्छो उमेरको हुनुहुन्छ यहाँनेरि 17 वर्षको हुनुहुन्छ सिंहबहादुर गुरुङ हुनुहुन्छ नेपालको. 1942 सालमा जुलाई 1 तारिकको दिन उहाँले वीरगति प्राप्त गर्नुभएको थियो. उहाँ चाहिँ 17 वर्षको त्यतिखेर चाहिँ लौर लाग्दा अथवा युके आर्मीमा भेट्दा चाहिँ उहाँ 17 वर्षको उमेरमै हुनुहुँदो रहेछ. 17 वर्षमा चाहिँ पल्टनमा भर्ती हुन पाउने व्यवस्था थियो त्यतिखेर. सुरुमै उहाँ पल्टनमा आउनु भएको छ. उहाँ गुरुङ हुनुहुन्छ. यहाँ अधिकांश गुरुङ थापा तामाङ सार्की पनि भेट्यो 2-3 भनेपछि यहाँ धेरै सबै लिम्बूहरू राई पुन मगर राई सबैको यहाँ चाहिँ उहाँहरूले चाहिँ बुढा मगर धेरै मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ यहाँनिर वीरगति प्राप्त गर्नुभएको. बेलायतको तर्फबाट आफूले युद्ध लड्दा लड्दै जापानलाई चाहिँ हराउन खोज्दा खोज्दै उहाँहरूले वीरगति प्राप्त गरेको भनेर उहाँहरूको सम्झनामा यहाँ धेरै नेपालीहरू अथवा यहाँ धेरै गोराहरू अथवा अन्य देशका धेरै देशका यहाँनिर करिब 35,000 शालिकहरू चाहिँ यसरी राखिएको छ. उहाँहरूको सम्झनामा वर्षको एक दिन चाहिँ यहाँ धुमधाम कार्यक्रम हुन्छ. उहाँहरूको सम्झनामा स्मरणको लागि श्रद्धाञ्जली अर्पण गर्नको लागि नेपाली अफिसरहरू अथवा नेपाली यहाँको सिङ्गापुरको सिङ्गापुर पुलिसहरू यहाँ
आएर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ भनेर हामीले प्राप्त जानकारी प्राप्त गरौँ। यो चाहिँ यो देशको लागि हाम्रो पनि तर्फबाट उहाँहरू सम्पूर्ण यो वीरगति प्राप्त गर्नुहुने प्रति हाम्रो पनि सलोट छ, सलाम छ। उहाँहरूले जुन योगदान गर्नुभएकोमा उहाँहरूलाई हाम्रो पनि सलाम छ। विभिन्न देशको 1939 1945 सालमा दोस्रो विश्व युद्ध भएको थियो। बेलायत र जापान बीच भएको युद्धमा बेलायतको तर्फबाट धेरै नेपाली, इन्डियन, अस्ट्रेलियन लगायतका देशबाट चाहिँ उहाँहरूले वीरगति प्राप्त गर्नुभएको थियो। बेलायतको तर्फबाट युद्ध लड्दा लड्दै करिब 35,000 जतिको ज्यान गएको थियो। त्यही ज्यान गएको उहाँहरूको नाममा यहाँ मेमोरियल पार्क बनाइएको छ सिङ्गापुरमा। उहाँहरूको नाममा बनाइएको मेमोरियल पार्क हो यो। अहिले हामी मेमोरियल पार्कमा छौँ।